तपाई हेर्दै हुनुहुन्छ त्रिरत्न टिभी। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी विश्वसँग जोडिँदैछौँ। अब आज त हामी मूल मेन्डु त सायद जानु सक्दैन होला, तर मेन्डु भने चाहिँ कति इम्पोर्टेन्ट हो भन्ने कुरा विषयमा अलिकति छलफल गरौँ जस्तो लाग्यो है। हामी बोर्ड देशको बजारयान अभ्यास गर्ने अरूलाई मेन्डु चाहिँ एकदम इम्पोर्टेन्ट मानिन्छ, स्पेसली निङमाडका क्युमा चाहिँ। अर्थ त यसको अर्थ त गेलु सकियाले पनि अभ्यास गर्छौँ, तर जसरी चाहिँ यहाँ अब एकदम क्रमशः त्यो बाहिरी पूर्व अभ्यास भित्र पूर्वाभ्यास भने त्यसरी चाहिँ ठ्याक्कै भाग नगरे तापनि अर्थ त यो सम्पूर्ण बुद्धिस्टले गर्छ। अब तर जस्तो कि गुरु योगा भन्ने वज्र सतवको जप गर्नेहरू चाहिँ वज्रयानको मात्रै हो। यो किन इम्पोर्टेन्ट भन्दाखेरि टिबेटियन भाषामा ङन डो भन्छ नि, ङन डो, ङन भन्ने पहिले हो, डो भने त जाउँ भन्ने नि, पहिले त्यो जाउँ भनेपछि पहिले त्यो गर्नु भन्ने हो कि, पहिले त्यो गर्नु। कुनभन्दा पहिले त भन्दाखेरि मूल अभ्यासभन्दा एक्चुअल अभ्यासभन्दा पहिले चाहिँ यो जानुपर्छ, यो गर्नुपर्छ भन्ने हो कि। ङन्डो भन्छ नि, ङ्युसी ङ्याम्लेन भन्छ टिबेटियन भाषामा, ङन्डो ङ्युसी, ङ्युसी भने मूल अभ्यास, ङन्डो भने त्यो मूल अभ्यास गर्नेभन्दा पहिले ङन्डोको अभ्यास गरेर साँच्चीकै मनलाई धर्ममा लाग्ने बनाउने हो यो। अब यसमा जस्तो भाइरी पूर्व अभ्यास भन्छ, साधारण भाइरी पूर्व अभ्यास थुमुङछि गन्डु भनेको छ टिबेटियन भाषामा, अनि थुन्मिन नङ्गी गन्डु असाधारण भित्री पूर्व अभ्यास। पहिले साधारण भाइरी पूर्व अभ्यासमा चाहिँ चार कुरा विषयमा छलफल गरेको हुन्छ। पहिला यो हामी धर्म गर्नु सक्ने मनुष्यको जुन जुनी छ त्यो चाहिँ सजिलोसँग पाउँदैन है भन्ने कुरा। त्यो किन भनेदेखि यसको अर्थ कारणहरू बुझेन भनेदेखि हामीले जीवनलाई खेरो फ्याँक्छ। कुनै सामानको बहु बुझेन भनेदेखि त त्यो सामानलाई हामी त्यति सम्हालेर राख्दैन नि हो। अब यो त सस्तो हो कि पाइहाल्छ भोलि भने जस्तो, त्यस कारणले सामानको बहु थाहा पायो भनेदेखि उसले त्यसको महत्त्व दिन्छ नि। त्यस्तै यो मनुष्यको जुनी, मनुष्य पनि सबै मनुष्य होइन, धर्ममा लाग्नु सक्ने धर्म गर्नु सक्ने जुन मनुष्यको जुनी छ त्यो चाहिँ पाउनु एकदम गाह्रो हो भने चाहिँ बाहिरी पूर्व अभ्यासको पहिलो विषय हो। अब भोलि हामी आज चाहिँ पुस्तकमा त नजाउँ, भोलि जाउँ ल। मोटामोटी रूपमा त्यो के न, आज चाहिँ यो यसको एउटा जेनरल अलिअलि अलिअलि गायो भने मेन्डु के रहेछ भन्ने कुरा होइन। हाम्रो बुद्ध धर्मको अनुसार मनुष्यको जुनी पाउनुमा तिनवटा कारणहरू जोड्नुपर्छ। जस्तो कि हामी केही भाली रोप्दाखेरि त्यसको बिउ हुन्छ, अनि त्यसको सायोकी लागिले पानी हाल्ने मल हाल्ने हुन्छौँ नि, त्यस्तो तिनवटा कारण जुटेपछि मात्रै हाम्रो मनुष्यको जुनी पाउने हो धार्मिक अनुसार, बुद्ध धर्मको अनुसार है। त्यसमा जुन बिउ जस्तो चाहिँ के हो भनेदेखि सहीसँग शील पालना गर्ने। अब शील विभिन्नताको शील हुन्छ हाम्रो बुद्ध धर्मको अनुसार। सबभन्दा बेसिक शील के हो भनेदेखि शरणगमनको शील।
अनि त्यसको माथि जाँदै गर्ने क्रममा अनि उपसका उपसेका तिनिन भन्छौ नि हामी जुन पञ्चशीलहरू हुन त त्यो शरण गमनसँग त्यो धेरै त एउटैमा मिलेको हुन्छ फेरि पनि अब कोही फेरि शरण गमनको शील थाबिसकेर फेरि उपसका उपसेकाको चाहिँ छुटै थाप्छ के त्यसको शील अनि जस्तो न्युङ्ने व्रत बस्दाखेरि भोलि बिहानसम्मको एक दिनको शील थाप्ने अनि अलि माथि गएपछि अब केचुल केलोङ भन्छ त्यो चाहिँ थेरावेदन अनुसारको ब्रह्मचारीको शील कि जस्तो कि शर्मन भने चाहिँ जुनियर मङ्क भिक्षु भने फुल मङ्क हामी पुरुषमा भए फेरि स्त्रीमा भए शर्मेनी र बिखुनी भनेर हुन्छौँ नि यो सबै थेरावेदन अन्तर्गत पर्छ त्यहाँबाट आउँछ यो यो परम्परा चाहिँ त्यस्तै गरेर च्याङ्जु सेम्गी दोम्बा भन्छौँ नि हामी ज्योति सत्वको सिल त्यो पनि थाप्नुपर्छ उसँग अनि त्यसको माथि बजरयानाको समय नक्की तम्सिक भन्छ नक्की तम्सिक बजरयानाको समय बजरयानाको समय चाहिँ वाङ थाप्दाखेरि पाउने हो त्यसको छुट्टै समय थाप्ने हुँदैन जति वाङ थाप्दै गऱ्यो त्यति हामीमा समय पाएको हुन्छ त्योहरू सहीसँग पालना गरेन भनेदेखि हामीले शील पालन गर्नु सकेन हाम्रो शील अशुद्ध भयो सहीसँग पालना गरेन भनेदेखि फेरि मनुष्यको जुनी पाउनेको मूल हेतु मूल कारण मूल बिउ अब हामीमा छैन है अनि त्यो नभएपछि अब बिउ नभइकन त के रोप्ने रोप्नुले केही छँदै छैन नि एउटा त्यो दोस्रो हामीले त के आनाको बिउ मात्रै रोपेर नहुने त्यसमा मल हाल्नुपर्ने पानी हाल्नुपर्ने घाँसहरू सफा गर्नुपर्छ नि त्यस्तै जुन शील पालना गर्ने चाहिँ मूल हेतु मूल कारण मूल बिउ शिर जस्तो भयो भने त्यो पानी हाल्ने मल हाल्ने जस्तो फेरि अर्को दुईवटा सही प्रार्थना गर्नु जानेको हुनुपर्छ सही प्रार्थना सही एस्पिरेसन पानी हालेको जस्तो चाहिँ हामी कुनै गुरु दर्शन होला कुनै तीर्थमा पुग्ला कुनै एकदम भेल्युबल एकदम इम्पोर्टेन्ट मूर्ति दर्शन होला होइन त्यस्तै गरेर अब बुद्ध जयन्ती जस्तो ठुलो दिन होला त्यति बेला हामी प्रार्थना गर्छौँ नि आज ठुलो दिन हो या तीर्थस्थलमा या ठुलो गुरु दर्शन भयो त्यसको अगाडि यसो आँखा चिम्लिन्छ नि त्यति बेला हामी के सोच्ने के प्रार्थना गर्ने त्यो प्रार्थना सही प्रार्थना गर्नु जानु परेको भन्छ कहिलेकाहीँ अब यसो गाउँघरतिर जाँदाखेरि कुनै ठाउँमा मान्छे खसेको हुन्छ नि मान्छे मरेको अनि परिवारले के भन्छ तिमी चाहिँ फुलको बगैँचाभित्र जन्मेर आउनु लो भने प्रार्थना गर्ने फुलको बगैँचामा त किराहरू पनि हुन्छन् तिमी राजाको छोरी भएर जन्मेर आउलो फेरि भन्छ राजाको छोरा भएर जन्मेर आउलो भन्छ धार्मिक दृष्टिकोणले त्यो सही प्रार्थना गरेन राजाको छोराछोरी भए भन्दैमा धर्म गर्नु सकिन्छ भन्ने केही निश्चित छैन नि त्यस कारणले फेरि हामी के प्रार्थना गर्नु पर्यो भनेदेखि मिल्लम कि मनुष्यको जन्म ल्याउनु पाओस् त्यो पनि आमाको कोखमै धार्मिकप्रति आस्था भएर अनि जन्मेको साथै गुरु भेटोस् र जन्मेको साथै धर्म सुन्नु पाओस् अनि त्यो अभ्यास गर्नु पाओस् भन्ने त्यस्तो प्रार्थना गर्ने हो कि त्यो पनि राम्रो साँच्चीकै सही बाटोमा दोहोऱ्याउने खालको गुरु दर्शन होस् भनेर हामी त्यो भन्छौँ नि हामी जस्तो अब केवा किन्दु याङताक लामा ताङ थल्मे छोइकी पल्ला लोङ छोइचिङ भनेर सधैँ हामी त्यो अन्तिममा प्रार्थना गर्छौँ नि जन्मदेखि जमा जन्म सधैँ राम्रो गुरु दर्शन होस् भन्छौँ नि अनि गुरु दर्शन भएर के टल्मे छु कि पल्ला लोङ छु भने सधैँ गुरुको चरणमा बसेर चाहिँ मैले धर्मको इन्जोय गर्नु पाओस् भन्छौँ नि अनि त्यसरी चाहिँ म चरणबद्ध रूपमा अभ्यास गर्दै अनि सतङलाम यो अनि बुद्ध वज्रधारको पद प्राप्त होस् भन्छौँ नि हामी त्यस्तो प्रार्थना गर्नु जानु पर्यो अनि त्यहाँदेखि
कारण नि सील सही सँग पालन गर्नुपर्ने प्रार्थना सही सँग गर्नु जानेको अनि इच्छा पारमित्यको अभ्यास गर्नुपर्छ भनेको छ कि जस्तो बिउ रोपिसकेपछि माल र पानी हाल्नुपर्ने जस्तो सील पालन गरेर पनि जनसायुकीमा के थियो सही प्रार्थना गर्नु जानेको अनि इच्छा पारमित्य जस्तो कि दान दिने सील पालन गर्ने अनि स्वयंद सील अनि धर्ममा लागि पर्नेको एउटा चासो ध्यान प्रज्ञा यो नहरु पनि चाहिन्छ सील मात्रै पालन गर्ले पनि नहुँदो रहेछ कि बिउ मात्रै रोपेर पनि हुँदैन नि त्यसको सहायकहरु चाहिन्छ नि अरुहरु हो त्यस्तो अनि त्यो चाहिँ अहिले अब कलियुगमा सील एकदम शुद्धसँग पालन गर्नु एकदम गाह्रो छ भन्छ कि त्यो पनि हामी सील पालन गर्दाखेरि यसो जत्तै हेर्दा ए लो ब्रह्मचारी भिक्षु भिक्षुणीको चाहिँ एकदम गाह्रो होला बोधिसत्व र बजरयानको समयहरू त त्यति छैन होला भन्ने ठान्छ भने यथार्थमा त्यो ब्रह्मचारीको भिक्षु भिक्षुणीको भन्दा बोधिसत्वको झन् गाह्रो बोधिसत्वको भन्दा बजरयानको झन् गाह्रो हो समय पालन गर्नु एउटा उदाहरणको निम्ति पल्दिन आतिशा भन्ने छौजे पल्दिन आतिशा दीपंकर भन्छौ नि उहाँ टिबेटमा अलि पछि जानुभएको अनि उहाँले के भन्नुभएको छ भनेदेखि जुन बेला उहाँले थेरावेदनको हिनायानाको भिक्षुको शील लिएर अभ्यास गर्दाखेरि त एक दिन पनि म केही त्रुटि भएर सिल र त्यो दोषसँगै भएर एक रात पनि बिताउनु परेन भन्छ कि भनेपछि के दिनभरिमा केही पनि उहाँबाट मिस्टेक हुने थिएन कि मिस्टेक भएपछि त अनि त्यो दोषसँगै हामी सुत्नु पऱ्यो नि त्यसरी एक दिन पनि रात बिताउनु परेन भन्छ कि भनेपछि उहाँको सिल चाहिँ सधैँ चोको हुन्थ्यो कि अनि त्यहाँदेखि बोधिचित्त अभ्यासको निम्ति बोधिसत्वको सिल लिइसकेपछि अनि एक एक दुई दुई दिन चाहिँ त्यो दोषसँग फल्टसँग रात बिताउनु पऱ्यो भन्छ कि अनि बजरयानको वाङ अभिषेक थाप्दाखेरि त गलत मिस्टेक त्रुटि आकाशबाट पानी परेको जस्तो आउँदो रहेछ भन्नुभयो कि किन मूल रूपमा यो थेरावेदनको जस्तो कि भिक्षु भिक्षुणीको सिल चाहिँ शरीर र वचनले त्यसलाई काबु गर्ने हो कि कन्ट्रोल गर्ने हो मनको पनि हुन्छ तर मनको कम हुन्छ कि अब शरीर र वचन त सही बाटोमा राखेन भनेदेखि त अनि समाजमा बस्नै सक्दैन नि होइन तर महायानको भूतिसत्व भन्ने बजरयानको समय भन्ने चाहिँ मन बाटो पालन गर्नुपर्ने कुरा हुन्छ कि अब मन चाहिँ एकदम चञ्चल हो नि काबुराउनु धेरै गाह्रो हो अब शरीर यस्तो बसेको छ मनले के सोचेको छ भने थाहै हुँदैन पाँच मिनटपछि पो झसङ्ग होस आउँदाखेरि हेत कस्तो कुरा सोचेर बसेको मैले मान्छेले थाहा पाएन मान्छेले थाहा पाएको भए त कसरी मुख देखाउने भने त्यस्तो कुरो पनि मनमा कहिले आउँछ त मान्छेको मन भन्ने चाहिँ लिमिट छैन कि ऊ त एकदम छाडो हो नि मन भन्ने त के सोचिन्छ सोचिन्छ हो बालसाल पनि काटेको मालासाल पनि बिरेको हो रातो पनि लागेको मनले के सोच्छ भन्ने त एकदम गाह्रो कुरो हो नि पुस्तकहरू भित्रमा धार्मिक पुस्तकहरूमा यो पाकल बान्द्र पाकल हस्तीहरूको हात्ती हुन्छ नि हात्ती त्यसको उदाहरण दिएको हुन्छ कि बान्द्र त त्यस्तै पनि एक ठाउँमा बस्दैन चुक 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 कुदेको कुदेको गर्छ नि झन् त्यो माथि पनि त्यो बान्द्र पाकल भयो भने ऊ त एक सेकेन्ड पनि बस्दैन नि हाम्रो मन यस्तो हो कि क्षण क्षणमै हाम्रो सोच के हुन्छ हुन्छ त्यस कारणले अब हामी बजरयाना मा लागेकोहरूले वाङ थाप्छ लुङ थाप्छ होइन समय एकदम नै इम्पोर्टेन्ट हो जस्तो कि के भन्छ यो साँप बाँसमा हालेको जस्तो हो भन्छ कि साँप बाँसमा हालिदिएपछि या त माथि निस्किन्छ या त तल निस्किन्छ नि हो बिचबाट त साँपले पोल बनाएर निकाल्ने निस्किनै सक्दैन नि
बजार हेर्ने मलाई लागेको त्यस्तो हुन्छ सहीसँग समान समय पालन गरे भने बुद्ध त प्राप्त हुने छिटोई अनि समय बिगारे भने नेम सहीसँग पालन गरेन भने कि सिधै नराम्रो जाने भन्ने कुरा हो के यो एकदम नि अब हुनु पनि हो नि खेरा वेदनको चाहिँ बसमा हिँडेको जस्तो हो कि बस लोड्यो भने देखि नि कहिले काहीँ त चौरतिर त मान्छे मर्दैन नि अलि ढिलो पुग्छ हो अब ट्रेन एक्सिडेन्ट भयो भनेदेखि त्योभन्दा अलिक छिटो हो नि महायान जस्तो झ्यापै फेरि कुचाउँछ नि हो बजारयान चाहिँ जहाज जस्तो हो कि जहाजबाट खसेपछि त समुद्र ठाउँ छैन नि अब खसेपछि खसे खसे हो त्यस कारणले जुन पहिले भैरी पूर्वाभ्यास साधारण भैरी पूर्वाभ्यासमा सबभन्दा पहिले के त्यो मनुष्यको जुनी पाउन चाहिँ एकदम गाह्रो परेछ यो पाउँदाखेरि यो रहेछ खेरो फ्याँक्नु भएन धर्मको अभ्यास मैले अहिले गरेन भनेदेखि भविष्यमा त म यसो जुनी पाउँछ कि पाउँदैन नरकमा जन्मेँ भनेदेखि त हजारौँ वर्ष बस्नुपर्छ प्रेतमा जन्मियो भने हजारौँ वर्ष बस्नुपर्छ हाम्रो जसो ज्ञानी त हुँदैन माथि निस्केर तुरुन्तै आउनुलाई त र म साँच्चीकै जीवन खेरो फ्याँक्नु नआउँदो रहेछ खानु पिउने लाउने लाही लाहीमा सबै मेरो जीवन गयो भनेदेखि त म त ठुलो घाटो बोक्ने रहेछ भन्ने कुरा चाहिँ त्यो पहिले मनुष्यको जुनी धर्म गर्नु सक्ने मनुष्यको जुनी भन्छौँ नि प्रेसियस ह्युमन रिब प्रेसियस ह्युमन बर्थ भन्छौँ नि हामी रत्न मानव चौला यो चाहिँ एकदम गाह्रो हो पहिले कारण त सिल सहीसँग पालन गर्नु नसकेर हो अनि दोस्रो विषय मरण अनित्य हो भने चाहिँ के लाइफ इम्पर्मनेन्ट भने चाहिँ दोस्रो विषय भैरी पूर्वाभ्यासको त्यो पनि फेरि पहिले बुझ्नु पर्यो बुझेको चाहिँ मनमा फेरि फेरि सम्झेर मनन गर्नु पर्यो कि अनि पो मनबाट के म घरौँ भन्ने सोच उठ्छ ए मर्छ अरे भनेपछि अब मर्छ नि कि त्यत्रो मान्छे मरेर गए म एक्लैले बाटो नपाउँ म नि जान्छु नि को आएछ त फर्केर यिनै हाल्छु नि भन्छौँ नि हो हामी अलि फेरि गमन हुन्छ कि तर यसरी पाएको मनुष्यको जुनी एक दिन हामी मरेर जान्छ कहाँ मर्छ कसरी मर्छ कहिले मर्छ थाहा छैन मर्छ भने सबैले थाहा छ अब फेरि पनि अझै दस वर्ष छ अझै बिस वर्ष छ अहिले त के गरौँ न घर जाम भन्छौँ नि हामी अलिअलि कमाउँ अलिअलि डिपोजिट गरौँ केही यसो रमिलो गरौँ अनि अलि उमेर अलि माथि पुगेपछि भालाहरू पनि एक दुईवटा सेतो यहाँ घालातिर पनि अलिअलि चाउरे परेपछि अनि माला साला किनेर अलिकति जाप्नुपर्छ के हो भन्ने सोच हुन्छ कि हाम्रो अब भने जस्तै फेरि त्यस्तो हुँदैन बाल सेतो हुनेसम्म बस्दै बस्दैन कालोमै चिप्लिन्छ नि कोही त चिप्लेपछि त गएको नि अनि लोडिसकेपछि के गर्ने होइन आङ्ग चिप्लेपछि त कुरो सकिएको नि हो जीवन अनित्य मरण कहिले हुन्छ थाहा छैन र समय खेरो नफ्याँगेर धर्ममा लाग्नुपर्छ भन्ने जुन दुईवटा विषय छ अब धर्म गर्नु सक्ने मनुष्यको जीवन पाउने एकदम गाह्रो र दोस्रो त्यो पाएर पनि हजारौँ वर्ष बस्दैन है छिटै अब सत्तरी असी भन्छौँ नि होइन अब सत्तरी असी असी पुग्दाखेरि त्यो वर्ष किन्ने मात्रै हो काम चाहिँ खासै गर्नु सक्दैन पन्ध्र बिस वर्षसम्म त बच्चा भनेर हामीलाई भेल्यु दिँदैन नि ए बच्चाहरू नकारो उता जाऊ भन्छ नि हो छ बिचमा आउनै दिँदैनन् हामीलाई त्यहाँदेखि टाउकोमा पुरै भारी बोकेर यो गरौँ त्यो गरौँ ऊ गरौँ अब कहिले जीवन बितेको थाहै हुँदैन अब कुप्रे भइसकेको हुन्छ पहिले त हट्ट सिधा थिएन नि यसो हिँड्नुपर्ने भइसकेको हुन्छ हो त्यहाँदेखि फेरि बिचमा धेरै पस्नु दिँदैन नि यो बुढापाकाहरू के खाएर अलि उता छेउमा बस्न भन्छ हो कुनातिर बस्नु पो भन्छ त बिचमा आउनु दिँदैन त्यहाँदेखि अनि त्यसको पछि के हो त अन्त मर्नु पर्यो अब मर्ने भने त मैले अस्ति पनि भनेन हाम्रो जीवनमा सबभन्दा ठुलो दुःख त्यो इष्टमित्र धन सम्पत्ति साथीभाइ परिवार जे जति छ अब सबै एक क्षणमा छोडेर शरीर पनि छोडेर मन मात्रै हिँड्नुपर्छ एक दिन
अनि त्यो मनले पाप र धर्म के गरेको छ आफूले अब धर्म गरेको छ भन्दिकि त राम्रो हो नि जस्तो कि मिलादेवले के भनेको छ भन्दिकि छिवा छिवा सेचावा नलछुर संसुङ केबिन भनेको छ त्यो मरण मरण भन्ने हामी योगीहरूले हेर्ने हो भन्दिकि त एउटा सानो बुद्ध त प्राप्त गरेको हो भन्छ किन यो शरीर यहाँ राखेर मन त उद स्वर्ग जाने हो नि मरण मरण भन्ने योगीहरूले सोच्ने भन्दिकि त त्यो खासै ठुलो कुरो होइन उ सानो बुद्ध त प्राप्त गरेर अलि माथि नि गएको भन्छ नि अब हामी चाहिँ फेरि कहाँ जाने भन्ने कुरो एड्रेसै छैन नि टुङ्गै छैन कि कहाँ जान्छ भन्ने मिलरेबले यो चार लाइन भनेको छ ना छिबी जिग्ने रिलट नाम्ची चामी कोम कोम्बे छिमे युमे चेन्सा सिन त छिबी जिग्ब पढ्ने थाल अब मर्छ है भनेर जङ्गलमा भागेको रे के किन जङ्गलमा भाग्यो भनेदेखि मनलाई काबु गर्नु अलिक सजिलो हुन्छ नि अब बजारमा त कहीँ सेतो देख्छ कहीँ रातो देख्छ कहीँ के देख्छ के सुन्छ मन सम्हाल्नु सक्दैन नि मन त्यो पछि कुद्छौ नि मिलरेबाको इतिहास होइन मिलरेबा धनी मान्छेको छोरा हो नि अनि बाउ बित्दाखेरि बाउले काका र फुपूलाई जिम्मा दिएर राख्यो कि धन सम्पत्ति सबै जब मेरो छोरा ठुलो हुन्छ दिनु भनेर अनि काका र फुपूले त सबै सचोट खाइदिएको नि मिलरेबाको आमा र मिलरेबाले पुरै नकर बनाएर राखेको नि अनि आमाले रिसले जातु सिक्नु पठायो नि अब यो दुश्मनहरू तार लाउनु पऱ्यो भनेर मिलरेबाले जातु सिकेर आएर काकाको छोरा बिहा गर्ने दिनमा जातु गरेर मान्छे र पशु गरेर 39 जना एकैचोटि मारिदिएको नि गरिब बदगाएर जादु गरेर काकाको छोराको बिहामै अब रिसले गर्नु त गर्यो अनि उसलाई एकदम ठुलो पस्ताव आयो कि मैले त मान्छे र पशु गरेर त 39 जना त एकैछिनमा लडाइनु हो अब म चाहिँ नरक नरक बाहेक अरू त जाने ठाउँ छैन भनेर अनि एकदम पस्ताव साधु अनि धर्म लागेको नि अनि एउटै जीवन बुद्ध त प्राप्त गरेको भन्छ मिलरेबो अनि उसले के भन्यो म मरणको डरले चाहिँ म जङ्गलमा भागेको अरे कि अनि अब कहिले मर्छ कहिले मर्छ कहिले मर्छ भनेर सधैँ उहाँ जीवन अनित्य भावना गरे कि मेडिटेट अनि उहाँ मर्नु नपर्ने ठाउँमा पुग्यो भन्छ कि सिद्धि प्राप्त गरिसक्यो नि उसले विजडम प्राप्त गरिसक्यो नि अब चाहिँ मरणको डर चाहिँ मैले छोडेँ है भनेर मरणको डर अब मैले छोडिसकेँ किन म मर्नु नपर्नेमा पुग्यो भनेदेखि यो शरीर त त्याग गर्छ तर मन त उसको अब बुद्ध भइसक्यो नि बुद्ध भइसकेपछि त डर छैन नि त्यस कारणले हामी यो जुन दुईवटा विषय छ नि मनुष्यको जुनी पाउनु गाह्रो छ पाएर पनि हजारौँ वर्ष बस्दैन छिटै मर्छ भने यसमा फेरि भावना मेडिटेट गऱ्यो भनेदेखि पहिले त सुन्नु पऱ्यो बुझ्नु पऱ्यो अनि चिन्तन मनन भन्छौँ नि अनि के हुन्छ यस जीवनको यो जुन सांसारिक मुख्य भन्छौँ नि राम जाम रङ्गिन के हुन्छ नि त्यसमा मन त्यति बस्दैन के त्यहाँदेखि ल खासै होइन रहेछ है यो सबै छोड्नुपर्ने रहेछ है एक दिन न त राम्रो मन त्यसोमा बस्छ कि अब परिवार साथीभाइ धन सम्पत्ति इष्टमित्र पद लोभ त्यसमै हामी चाहिँ सधैँ कन्फ्युज के त्यहीँ घुमेर बसेको हुन्छ यो दुईवटा सब्जेक्टले के हुन्छ अहिले जे जति भए तापनि जुन स्थितिमा भयो भनेदेखि नि एक दिन तिमीले यो छोड्छ है अनित्य हो है भने बुझ्यो भनेदेखि त्यसमा हामी चाहिँ फेरि समय खेरो गरेर बस्दैन नि अनि तिसरा चाहिँ संसारको दोष द फल्ट अफ द साइकल एक्जिस्टेन्स भन्छौँ नि यो संसारमा अब मर्छ भनेपछि मरेर के हुन्छ त भन्दाखेरि दाउरा सितेर आगो निभेको जस्तो घामले पानी सुकेको जस्तो बिल्कुल जिरो के नहुने भनेदेखि ठिकै छैन होइन बस्नु चाहिँ एकदम रमिलो गर्ने अनि मरेपछि कहाँ जान्छ थाहै नभए पनि त्यो होइन
नि मन फेरि जन्मिनु पर्छ कि यो शरीर छोडेर अर्को शरीर ल्याउनु पर्छ यो शरीर त हामी आमाको कोखबाट लिएको पहिलेको जीवन हामी मरण भएर मन आमाको कोखमा पसेर त्यो मनले यो शरीर त्यहाँबाट पैंचु लिएर आएको त्यसकारण धार्मिकले के भन्छ भन्दि कि धार्मिक को अर्थले यो शरीर केही समयको लागि पैंचु लिएर आएको चीज हो भन्छ त्यसले के देखाउँछ भन्दि कि कसैबाट हामीले केही सामान केही दिनको लागिले लिएको भए एक दिन त त्यो सौले फेरि फर्काएर लान्छ नि अनि त्यो सामानलाई नै एकदम हामीले सेवा गरेर बस्यो भने कि हामी त खेरो भयो नि किन त्यो त अरूले लाने चीज हो नि त्यस्तै यो शरीर पनि पैंचु लिएको सामान जस्तो हो यसलाई मात्रै नोकर गरेर नबस् भन्छ किन हामी त यो शरीरलाई अब मिठो खुवाउने राम्रो लाउने राम्रो सुताउने यसको निम्ति गर्ने हो नि हामी सबै सबै यो शरीरले बजाउनु निम्ति हो नि अब भोलि त फेरि यो त छोड्नु पर्ने हो नि अर्कोले अर्कोको सामान लिएर एक दिन त फर्काएर लान्छ नि त्यस्तै एक दिन मनले यो शरीरले छोडेर जानुपर्छ त्यस कारणले यो शरीरको निम्ति मन तिमीले पाप मात्रै गर्नु काम नगर जुन दिन यो शरीर छोडेर जान्छ पाप चाहिँ मन तिमीले बोकेर लानुपर्छ त्यो दिनमा तिमी घाटामा गयो अब हिसाब जानेन के त्यहाँदेखि हिसाब नजानेर घाटा भयो अब त्यहाँदेखि लस भयो त्यस कारणले यो चाहिँ हाम्रो यो कन्फ्युसन हो भन्छ कि जस्तो हामी आमाको बाटो जन्मेर आउँदाखेरि यत्रो जिउ थिएन नि सानो थियो नि हो तर हामीले यो बुझेको छैन कि हामीले त यो शरीर त मैले आमाको बाटो जन्मिँदैखि नै यो मेरो जिउ भन्छौँ नि यो त छान छानमा चेन्ज हुन्छ यो इम्पर्मनेन्ट हो यो अनित्य हो यो सानो बच्चा अनि ठुल्ठुल्ठुल्ठुलो एकदम युवा युवती फेरि बिस्तारै बुढेसकालमा जाने हो नि अनि मरेपछि के हुन्छ त भन्दाखेरि फेरि जन्मिनुपर्छ फेरि जन्मिँदाखेरि हामीलाई त्यो चोइस छ भने चोइस छैन हामीलाई म चाहिँ देवलोक जान्छु म चाहिँ फेरि यो मनुष्य लोकमा आउँछु भने हामीलाई खुसी छ छैन नि अब अहिले त हामी के भन्छौँ ए म त फलाना देशमा जान्छु घुम्नुलाई भिजा थापेर टिकट किन्छु दुई तिन महिना घुमेर आउँछु भन्छौँ नि जब मरेर फेरि जन्मिँदाखेरि यो छ लोकमा कहाँ कुन ठाउँमा कस्तो स्थितिमा जन्मिने भने हाम्रो हातमा छैन त्यो हाम्रो कर्मले निश्चित गर्ने हो त्यस कारणले अहिले हामी राम्रो कर्म गर्नु पर्यो अहिले पाप गऱ्यो भने त्यति बेला अब हामीले केही पनि गर्न सक्दैन एकजना प्राणी पाप गरेर नरकमा जाँदाखेरि हजार बुद्ध आएर पनि रोक्न सक्दैन भन्छ कर्म यस्तो पावरफुल हो कि कर्म भन्ने चाहिँ कर्म एकजना प्राणीले पाप गरेर नरकमा जानु परेको बेलामा हजार बुद्ध आएर जोड लगाए नि उसलाई बचाउन सक्दैन ऊ जाने हो उसको आफ्ना कर्मको त्यो फल अनुभव नगरेसम्म ऊ त्यो जाने हो त्यस कारणले मरेर के हुन्छ त भने फेरि फल्ट अफ साइक्लिक एक्जिस्टेन्स भन्छौँ नि अब नरकमा गयो भनेदेखि त दुःख बाहेक छैन छैन नि अब नरकको त ड्रइङ गरेर देखायो भनेदेखि नि मान्छे त्यो हेर्दा जिउ काम छ भन्छ त्यो गुम्बाको अगाडि एउटा सिपखोलो भन्छ यो सांसारिक चक्र एउटा यमराजले चाहिँ गरेर एउटा गोलो प्लेट जस्तोमा अनि छालो भाग गरेर लेखिएको हुन्छ नि त्यहाँ पुण्य कमाएको चाहिँ माथि देवलोकतिर हिँडेको माथि उकालो सरेको जस्तो पाप गरेको चाहिँ खुट्टा माथि टाउको तल गरेर तानेर लेखेकोहरू लेखेर राखेको हुन्छ कि त्यो बुद्धले सूत्रमै भनेको ढोकाको अगाडि यसरी लेखेर राख जब हाम्रो चिन्ताकहरू हुन्छ नि पब्लिकहरू गुम्बा दर्शन गर्नु आउँदाखेरि अनि उनीहरूले यो इन्ट्रोड्युस गर्नु यो सिकाउनु यो भन्नु हेर यिनीहरू धर्म गरेर ऊ माथि जाँदैछ हेर यिनीहरू चाहिँ पाप गरेको हुनु त ल धर्ममा गएर कोही काटेको कोही पकाएको त्यसो देखाउँछ नि हो छालोकमा त्यो बिचमा चाहिँ तिनवटा पशु राखेको हुन्छ कि साँप चरा अनि यो पिक सुँगुर
बीचमा त्यति नहुन्छ त्यो कारण के भन्दाखेरि हामी यो संसारमा किन फेरि फेरि घुम्नु पर्यो भन्दाखेरि तिन्ड बिस्ति गर्दा हो के त्यो तिन्डले के संकेत गर्छ भन्दाखेरि सांपले रिस हाम्रो हाम्रो हुन्छ नि रिस क्रोध एउटा त्यो हो के हामी यता बाँधेर राख्ने अनि अर्को चाहिँ के लोभ चाराले लोभ डिजायर के अटैचमेन्ट एउटा चाहिँ त्यो लोभ हो नि हाम्रो मन लोभिन्छ नि एकदम राम्रो सामान देखेपछि ओहो यो त मलाई पाउनु पर्यो के हो भन्ने कुरा लोभ अनि त्यो सुँगुरले के अविद्या अज्ञानता अविद्या इग्नोरेन्स नि यो तिनवटा चाहिँ जाडो हो के रिस लोभ अविद्या त्यो तिनवटाले गरेर अनि छालोकमा यसरी घुमेर बस्नुपर्छ भनेर हो कि त्यस कारणले अब हामी कतिचोटि यो संसारमा जन्मिसकेको हामीले याद छैन अविद्याले अज्ञानले इग्नोरेन्सले हामी त पूर्वजन्म सम्झिँदैन नि अब बोधिसत्वहरू ठुलो ठुलो महान गुरुहरू त सबै पूर्वजन्म सम्झिन्छ नि साधारण व्यक्तिमा पनि छ अलिअलि यो पूर्व र पछिको जन्म छ भने प्रुभ गर्नुको निम्ति के लाइफ आफ्टर लाइफ्स भन्छ नि कुनैले त याद हुन्छ त म पहिले यस्तो ठाउँमा मेरो आमा यो थियो मेरो बाउ यो थियो भने भन्ने धेरै छ नि यो संसारमा र छलोकमा जान जन्मियो भनेदेखि नि दुःख बाहेक असल सुख छैन भन्छ कि त्यो यस्तो हामीले अरू बेलामा भन्छौँ नि आज त साथीभाइ भेट्यो एकदम मजाले कुरा भयो खानपिन पनि राम्रै भयो हिजो दिन साँच्ची निकै आनन्द भएको थियो भन्छ नि धार्मिक दृष्टिकोणले हेर्दाखेरि त्यो सुख होइन कि त्यो त दुःख हो हुनु पनि हो नि अब मन मिल्ने साथी हिजो भेटेर हामी गफ गरेर खानपिन गरेर बस्यो होला होइन अनि आज त्यो साथी छैन त्यस्तो खानपिन छैन भने के हुन्छ हिजो त रमिलो भयो त्यो साथीहरू भेटेर आज त एक्लै कस्तो बोरिङ भयो भन्छ नि त्यो हिजो भेटेको त्यति बेला हामीले सुख जस्तो सम्झेको थियो तर त्यही दुःखको कारण हो कि अब हिजो अलि मिठो खायो आज त्यस्तै मिठो खानु पाएन भनेदेखि फेरि गान्ठी बाटो छिर्दैन नि हिजो त राम्रो थियो खै आज के खानु पऱ्यो भनेर त्यो दुःख हो नि त्यो सबै धार्मिक दृष्टिकोणले सुख भने चाहिँ के हो भने एकखेप अनुभव गरिसकेपछि कहिले पनि त्योबाट वञ्चित नहुने कि कन्टिन्युसली पर्मानेन्टली हुनु पर्यो अनि त्यसलाई सुख भनिन्छ नत्र त सबै कुरा हामीले सुख भन्नेले नै आखिरमा दुःख दिने हो एउटा राम्रो लुगा होइन मनपर्ने लुगा लाउँदाखेरि त यो चाहिँ मलाई सुहाउँदो रहेछ भन्छ नि अनि भोलि यसो जङ्गलतिर हिँड्दाखेरि काँटाले फत्त चाहियो भने ल कति राम्रो थियो फाटिहाल्यो नि भनेर त्यही मन दुखिहाल्छन् हो अब त्यसरी चाहिँ हामी यथार्थमा धार्मिक दृष्टिकोणले पुस्तकभित्र भनेको चाहिँ सुख र दुःख दुइटै आफ्नो मनले त्यो गर्ने हो भएर सामानदेखि सुख र दुःख छैन त्यो त हामी कन्फ्युजन हामी चाहिँ त्यो भ्रममा परेको हो कि मि जस्तो अब भन्छौँ नि कसैले मिठो त राख्छ नि हो नि आमामा एक दुई कप खाउँ त निन्द्रा नै राम्रो आउँछ भनेर खान्छ नि खोइ उसले के भयो उसले चाहिँ रक्सी खाँदाखेरि आनन्द आउँदो रहेछ भन्छ नि साँच्ची कोही रक्सीमा त्यसरी आनन्द दिने केही मात्रा त्यहाँ भए जसले त्यो रक्सी खायो भने नि उसले सुख पाउनुपर्छ कि रक्सी मान नपर्ने मान्छेले अलिकति रक्सी खुवाए त भनेर उल्टो गर्नु खोज्छन् झन् रक्सीले मिठो सुख दिनुभयो त सबैले त्यस्तो हो नि त्यो छैन कि कोही चाहिँ अब कफी खाँदाखेरि राम्रो भन्छ कोही चाहिँ आइसक्रिम खाँदाखेरि राम्रो भन्छ त्यो सबै यो एउटा मनको एउटा डिस्प्ले हो कि यथार्थ अब्जेक्ट मेटेरियलको माथि छैन सबै मनले बनाएको मनले के खोज्छौ नि किन त्यहाँ साँच्चीकै छ त्यो चाहिँ अलि राम्रो है त्यो पायो भने मैले अलि भिन्नै आनन्द आउँछ भने यो सबै हाम्रो मनले बनाएको चिज हो एउटा सोच हो अब हामी के भन्छौँ धार्मिक दृष्टिकोणले भन्दा सन्तुष्टि भन्छौँ नि सेटिस्फ्याक्सन भन्छौँ नि सन्तुष्टि सेटिस्फ्याक्सन यति भए पुग्यो अब ठिक छ भने त्यस्तो सेटिस्फ्याक्सन सन्तुष्टि छैन भनेदेखि
सम्पूर्ण अमेरिकाको धन सम्पत्ति एक जनाले मात्र पाए भन्ने किन उ अझै मन खुशी हुँदैन सक्या पेन्जी त पनि एकदम ठूलो गुरु हो सक्याको उहाँ चाइना जानु भएको अरे कि टिबेटन एकदम टिबेटको ठूलो गुरु उहाँ चाइना जाँदाखि अनि चाइनाको राजासँग भेट भएछ कि अनि चाइनाको राजा चाहिँ अलिकति घमण्ड रहेछ नि अब राजा हो नि त चाइनाको राजा भनेपछि कति धनी कति के होला नि अनि साक्य पेन्डितालाई सोधेको रहेछ कि त्यो राजाले यो इतिहास हो यो ट्रु इतिहास हो गुरु यो संसारमा सबभन्दा धनी व्यक्ति को होला भनेर उसले के सोचे हजुर नि अब हजुरभन्दा धनी अरू को हुन्छ त भनेर बन्देला भन्ने उसको आशा थियो कि राजाको अनि उहाँ साक्य पेन्डितले के भन्नुभयो भने सबभन्दा धनी त एउटा व्यक्ति टिबेटमा छ माथि यो गुफातिर कि कन्धारतिर सबभन्दा धनी त ऊ हो भन्दियो कि राजा त शोक भयो नि अब यस्तो मसँग नभएको के छ र होइन मभन्दा पनि धनी त माथि केपमा कि गुफातिर पो छ भन्छ ऊ त अब शोक भयो नि हो ऊ त टाउको दुख के हो त्यहाँदेखि के हो त्यस्तो कति को मान्छे हो के छ उसँग त्यस्तो त्यस्तो धनी भनेर राजाले सोध्दाखेरि उसँग सन्तुष्टि छ उसले सबै पुगेको छ अब उसले अर्को खोज्दैन उसले पुगिसक्यो निला रेब भन्छ त्यो गुफाभित्र बसेको छ एकजना सबभन्दा धनी ऊ उसँग के छ उसले अब अर्को खोजेर जान्दैन नि उदा बस जे जति छ त्यसमा ऊ त खुसी छ नि हो सबभन्दा धनी चाहिँ त्यो भनेदेखि होस आयो कि राजालाई ए लो अब राजाले त जति भए पनि अर्को पनि एक दुईवटा देश फेरि यसो तानौँ कि भने सोच हुन्छ नि हो त्यस कारणले मिलेरबसँग के थियो मिलेरबसँग एउटा ताना मात्रै हो मेट्रिस पनि त्यही हो सिरानी पनि त्यही हो कम्बल पनि त्यही हो उहाँको त सिस्नु खानुहुन्छ हो हामीले के गर्छ अलिकति घिउ हाल्छ अलिकति नुन हाल्छ अलिकति मट मसलाहरू हाल्छ नि उहाँको त घिउ पनि सिस्नु तेल पनि सिस्नु नुन पनि सिस्नु हो मट मसला सबै सिस्नु हो त्यो सिस्नु भएपछि भइहाल्यो अर्को चाहिँदैन नि अब सबभन्दा धनी ऊ हो नि अर्को खोज्नै जान्दैन नि उहाँ त यसले के देखाउँछ भन्दाखेरि बाहिरी सामानको पछि हामी कुदेर आनन्द हुन्छ भन्ने कुरा चाहिँ हाम्रो गलत सोच हो कि भ्रम हो आफैले आनन्द लिनु जाने भनेदेखि आनन्द खुसी मनबाट गर्ने हो बाहिरबाट हुने होइन जस्तो कि हामी मिठो खाँदा अलिकति आनन्द लाग्छौँ नि कसैको ठुलो घटना भएर आफ्नो परिवारमा कोही मान्छे बितेको त्यस्तोलाई त्यो खाना खुवाउँदा त्यो गाँठीबाटै छिर्दैन नि अनि कहाँ ऊ त एकदम चिन्तामा हुन्छ नि साँच्चैकै त्यो खानेकुरामा मिठो भए त जस्तो दुःखमा परेको मान्छेले दियो भनेदेखि त्यो पनि त खानु पऱ्यो नि किन त्यो त खुसीको चिज हो नि त्यो खुसी हुँदैन नि धर्मले चाहिँ यसरी त्यो घट्ने हो त्यस कारणले अब यो संसारमा छ लोकमा फेरि जन्मेपछि फेरि पनि दुःख हो हामी जन्मिँदाखेरि दुःख हो मबुनिका सिनुल कुम्छे पोर भन्छ आमा र छोरा दुइटै एउटा पाइदालो त अर्को जीवनमा टेकिसकेको हुन्छ भन्छ कि एउटा खुट्टा मात्रै यता छ एउटा खुट्टा उता पुगिसक्यो यो खुट्टा पनि उठायो भने दुइटै जाने हो त्यहाँदेखि कहिले आमा मर्ने कहिले छोरा मर्ने कहिले दुइटै मर्ने यसो हुन्छौ नि जन्मिँदाखेरि पनि त्यसो हामीले त थाहा छैन अहिले अब किन भुलिसक्यो हाम्रो यो अविद्या अज्ञानता इग्नोरेन्सले अनि फेरि उमेर जाने बिमार रोग लाग्ने अनि मर्ने यो संसारमा त्यस्तै हो अब यो छालोकको विभिन्न दुःखहरू छ अब यो क्विन्साङ लामे सालुङ यो निङथिङ मेन्डुको कमेन्ट्री ओर अफ माई पर्फेक्ट टिचर हो त्यसमा लगभग 20-30 पाना त यही साधारण बाहिरी पूर्व अभ्यासको मात्रै कमेन्ट्री हो व्याख्या हो अनि चौथी विषय चाहिँ के हो भनेदेखि ले गुन्डे पछि कर्म हेतु फल अनि कोही चाहिँ किन देवलोकमा जन्मेको कोही किन मनुष्य लोकमा जन्मेको कोही चाहिँ त्यो नरकमा जन्मेर काटेको पोलेको चिरेको के हो त भन्दाखेरि कर्मको फल हो कर्ममा विश्वास गर्नुपर्छ
भन्छ के अब हामी बुद्धिस्ट हो भनिसकेपछि है हामी कर्ममा विश्वास गर्नुपर्छ कर्ममा विश्वास छ भन्दै उसले पाप गर्दैन किन पाप गरेपछि मनारामा जान्छ भने थाहा हुँदै हुँदै ओ किन पाप गर्ने भो नि अहिले त हामी साच्चै फुली विश्वास चाहिँ नासै भाव छैन कि त्यहाँदेखि अब अर्को जुनै पो भन्छ अर्को जुनै कसले देखेको छ त ल यसो हेरे कोही छैन रहेछ है मान्छेले नदेख्दो रहेछ ल उठाउँ भनेर झुक्क उठेर हिँडिहाल्छ नि हामी त त्यहाँदेखि हो किन हृदयदेखि कर्ममा विश्वास नभएको हो कि हामी गलत कामहरू गर्छौँ यसो यसो हेर्छौँ कोही छैन रहेछ ल उठाउँ उठाउँ भनेर अर्को सामान जुरुको उचालेर हिँड्छ नि साँच्चै कोही कर्ममा विश्वास भएको भए त मान्छेले देखोस् या नदेखोस् कर्मको फल त अफिल भोग्नुपर्छ नि ढाट्ने लुट्ने चोर्ने सबै यो यथार्थमा भनेदेखि त साँच्चै कोही विश्वास गर्छ भने मुखले चाहिँ भनेको मनले चाहिँ त्यति विश्वास नभएको कि त्यस कारण हामी बुद्धिस्ट भन्नेले कर्ममा विश्वास गर्नुपर्छ कर्ममा विश्वास गरे पनि हामीले पाप गर्दैन हामीले पुण्य कमाउँछ जीवन अनित्य हो भने बुझ्यो भनेदेखि नै अलिअलि टाउको दुख्यो अलिअलि ज्वरो आयो अलिअलि पेट चाल्यो भन्दैमा हामी आरामसँग बस्दैन नि अब टाउको दुखोस् कि ज्वरो आओस् कि पेट चलोस् अब जीवन त अनित्य हो नि लाइफ त सिद्धिँदै जान्छ नि अब कुद्नु पऱ्यो नि धर्मको निम्ति त्यो साँच्चैकै जीवनको जुन मरण भन्ने चाहिँ कहिले आउने थाहा छैन भनेमा त्यति विश्वास नभएको त्यस्तै गरेर अनित्यको अनुभव साँच्चैकै भएको भए त अब भोलि त छोडेर जाने हो नि अनि कति वर्षको लागि हो टुङ्गै छैन नि अनि किन एकदम यताउता गर्ने नि टाउको दुखाउने नि होइन नि त्यो कर्ममा साँच्चैकै भन्ने जतिको विश्वास चाहिँ मनमा पाइदा नभएको मुखले त बोल्छ अब किताब पढ्दाखेरि पनि देखिन्छ किताब बुक यसो बन्द गऱ्यो कर्म शर्म अब थाहा छैन फेरि त्यहाँदेखि हो अब भैरी पूर्वाभिस यसरी चाहिँ हामी यो केही केही दिन भावना गर्नुपर्छ भावना कम्सी गर्नुपर्छ मेडिटेट गर्नुपर्छ जस्तो अब एकदम विभिन्न कारणहरू किताबमा लेखिएको छ नि यो कारणले गाह्रो हो जीवन पाउनु यो कारणले गाह्रो हो भने त्यो कारणहरू सम्झेर अब त्यो एउटै सब्जेक्टमा दुई तिन क्लास गरिनुहुन्छ तर यो जुन बाहिरी साधारण पूर्वाभ्य जुन चार विषय छ त्यसमा पनि अब केही केही दिन त्यो सम्झिने हो भावना गर्ने हो मेडिटेट गर्ने हो किन मनलाई चेन्ज गर्नुको निम्ति जुन पहिले दुईवटा विषय छ नि मनुष्यको जुन पाउने गाह्रो पाएर पनि हजारौँ वर्ष बर्तन छिटै मर्छ भने त्यो दुईवटा फेरि फेरि हामी सम्झ्यौँ भनेदेखि यस जीवनमा त्यति हामी मोह भएर यो जीवनको निम्ति हामी समय खेरो फालेर बस्दैन भन्ने हो अनि जुन फेरि लास्टको दुईवटा विषय छ नि संसारमा जहाँ जन्मियो भनेदेखि नि दुःख हो है र त्यो दुःख पनि आफ्नो कर्मको फल हो भने त्यो विषयमा त्यो दुईवटा विषयमा फेरि फेरि सम्झ्यो भनेदेखि अर्को जुनीमा म राजाको छोरी भएर जन्माउँछु राजाको छोरा भएर जन्मिन्छु फुलको गाली त्यो बगैँचाभित्र जन्मिन्छु भन्ने कुरो चाहिँ आउँदैन फेरि किन जहाँ जन्मे जसरी जन्मे दुःख हो नि सुख त छैन नि यथार्थको त अनि त्यस्तो चार विषयले फेरि फेरि सोच्दा हामीले के खोज्छौँ भनेदेखि यो संसारबाट चाहिँ अब निस्किनु पर्ने रहेछ भाग्नु पर्ने रहेछ भन्ने कुरा आउँछ कि यहाँ त दुःख छ नि हो अब कहाँ जाने भन्दाखेरि मोक्ष प्राप्त गर्नुपर्ने रहेछ भन्छ लिबरेसन आराहत भन्छौँ नि हामी टाचोम्बा जसले यो संसारको दुःखबाट मुक्त भइसकेको त्यो चाहिँ थेरवेदनको आशा हो उनीहरूको गन्तव्य हो उनीहरूको उद्देश्य हो महायान अनि वज्रयानले ओहो आफू एक्लै मोक्ष पाएर गएर त भएन नि यहाँ सम्पूर्ण प्राणी आमाहरू चाहिँ दुःखको साकारमा छोडेर म एक्लै गयो भनेदेखि त यो त काम राम्रो होइन त्यस कारणले अब म धर्ममा लाग्छु त्यो नि के को निम्ति त सम्पूर्ण प्राणी आमाहरूको हितको निम्ति कल्याणको निम्ति उनीहरूको मोक्षको निम्ति म धर्म गर्छु भने अनि महायानको सोच विचार सिद्धान्त विकास गर्ने हो अब त्यहाँदेखि चाहिँ अनि त्यसो भए त्यो मोक्ष चाहिँ कसले दिन्छ त कहीँ किन्ने ठाउँ छ कि कहीँ चोर्ने ठाउँ छ कि कहीँ लुट्ने ठाउँ छ कि त्यहाँ पुऱ्याइदिने कोही एजेन्ट छ कि अब त्यो त छैन नि हो
यहाँ अमेरिकामा ल्याउनेले चाहिँ नि एजेन्टहरूले कता कता हो दुई महिना तिन महिना डुलाएर ल्याउँछ भन्छ नि त्यस्तो कहीँ छ कि अलिकति पैसा दिएर त्यो चाहिँ नि सिङ्गमतिर पुऱ्याइदिने अब त्यो पाउँदैन यहाँ संसारमा अनि त्यो कता भन्दाखेरि साङ्गे छेतङ खेतिन सुन थर्वाद्य भन्दा पनि च्याप पनि मोक्ष पाउनु इच्छा छ भने त्यस्तो ठाउँमा पुर्याउने कता भन्दाखेरि बुद्ध धर्म सङ्घ त्यो तिनवटा चाहिँ तिमी मोक्ष पाउनु इच्छा छ भने तिम्रो प्रोटेक्सन तिम्रो संरक्षण चाहिँ त्यो तिनवटाले गर्ने हो भने अनि भित्री पूर्वाभ्यास अनि शरण गमनमा आउँछ के स्वयं बुद्धले भनेको सूत्रको भाषा कसैले मोक्ष चाहेको छ त्यसको निम्ति यो संसारको दुःखबाट बज्नु छ कसले त भन्दाखेरि बुद्ध धर्म र सङ्घ ऊ तिनीहरूले कसरी बचाउँछ त भन्दाखेरि अघि के भन्यो एकजना प्राणीले पप गरेर नरकमा जाँदाखेरि हजार बुद्धले पनि बचाउन सक्दैन भन्थ्यो फेरि बुद्धले बचाउँछ भने के गर्छ बुद्धले भन्दाखेरि बुद्धले जस्तो उहाँले बुद्धता प्राप्त गर्यो त्यो बाटो देखाउनु हामीलाई बुद्धले टपक्क टिपेर ढुङ्गा फ्याँक्ने जस्तो हामीले माथि फ्याँक्नु सक्दैन त्यस्तो यो पशुहरू हामीले डोरी लगाएर तानेर लान्छ नि गाउँघरतिर गर्छौँ नि हामी बाख्रा तानेर लाने गाई तानेर लाने त्यस्तो बुद्धले हामीलाई डोरी लगाएर पनि तानेर लाँदैन फेरि यो चाहिँ अरू कुनै धर्मसँग नमिल्ने साँच्चैकै भिन्नता यो हो कि हाम्रो अरूले त भन्छ नि माथिको खुसी भयो भने तपाईँ माथि जान्छ तपाईँले जति दुःख गर्यो भने त्यो माथि बसेको खुसी नभएसम्म त जानु पाउँदैन भन्नेहरू पनि छ नि हाम्रो बुद्ध धर्म त्यो होइन बुद्धले त हामीले के गर्छ बाटो मात्रै देखाउने हो हिँड्नु चाहिँ आफै पर्छ हिँड्ने भने कि पुण्य त आफैले कमाउनु पऱ्यो नि अर्कोले पुण्य कमाएर ए तिमी पहिले हिँड्नु लागेको ल मेरो पनि अलिकति पुण्य छ ल लैजाउ झोलामा हाल भनेर बाटोमा जानु जाँदाखेरि हामी खाजा हालिदिन्छ नि कसैले त्यसरी हाल्ने मान्छे छैन अब त्यो पुण्य चाहिँ आफैले कमाउने हो एउटा यो म त अहिले नै मर्दो रहेछ म चाहिँ पहिले जान्छु मेरो पाप चाहिँ तिमीले पछि ल्याइदिनु भनेर हाम्रो पाप छोड्नु पनि पाउँदैन अर्कोको पुण्य बोकेर लानु पनि पाउँदैन सबै आफैले गर्ने हो र त्यो बाटो देखाउने बुद्ध बाटो चाहिँ धर्मको अभ्यास धर्मको अभ्यास गर्दाखेरि सहयोगी चाहिँ सङ्घ हामी कुनै थाहा नपाएको ठाउँमा जाँदाखेरि गाह्रो हुन्छ नि साथी छैन यस पालो त राम्रो बाटोतिर कहीँ केही दुःख पो पाउने हो कि ए फलाना जाने रे ऊ त पहिले पनि गएर आएको रे भनेदेखि ओ म त उसँग जानु पऱ्यो उसले त बाटो थाहा रहेछ नि ऊ त पहिले पनि गएर आएको नि ढुक्क भएर हिँड्छ नि त्यस्तो चाहिँ को त सङ्घरत्न त्यो को महान गुरुहरू जसले त्यो बाटो हामीलाई देखाउनु जानेको छ त्यस कारणले बुद्धलाई हामी कस्तो दृष्टिकोणले शरण गमन गर्ने हो मोक्षको बाटो देखाउने गुरुको रूपमा धर्मलाई हामी किन अभ्यास गर्नु पऱ्यो किन त्यो प्र्याक्टिस गर्नु पऱ्यो भनेदेखि कहीँ जानु छ भनेदेखि त बाटो हिँड्नु पऱ्यो नि धर्म चाहिँ बाटो जस्तो हो हामीले यहाँबाट निकालेर सुखको ठाउँमा पुर्याउने बाटो जस्तो चाहिँ धर्म हो खुट्टा लिने कुरा होइन फेरि मनले अभ्यास गर्ने कुरो है अनि बाटोमा हिँड्दाखेरि राम्रो साथी छ भने ढुक्कै भएर जान्छौँ नि त्यो चाहिँ को दिन पिन्छौँ भन्छ नि शङ्करत्न अब यथार्थ कोही शङ्करत्न त महान बोधिसत्व र अर्हत ठचुम्बाड हो तर हामी बुद्ध धर्ममा लागेको सबैले पनि त्यो शङ्करत्नको केटुकेटीमा चाहिँ राख्छ तर हामी चाहिँ एक्चुअलीमा त होइन अब अवलोकितेश्वर मञ्जुश्री उनीहरू मायानको यथार्थको यी शङ्करत्न खेर वेतनको हिसाबले शरीपुत्र मुङ्गलहरू अनि चाहिँ हामी शरण गमनबाट सुरु हुन्छ कि अब म त के गर्नुपर्ने रहेछ नत्र त यो संसारमा कतिचोटि जन्मिने दुःख बाहेक छ नि म कसरी निस्केर जाने त्यो निस्केर जाने बाटो कसले त बुद्धले देखाएको अनि हामी धर्ममा लाग्नेको सोच बल्ल हामी विचारमा एउटा झाकरुक इन्ट्रेस्ट आउने हो नि चासो राख्ने हो नि अनि शरण गमन असाधारण भित्री पूर्वाभ्यासको पहिले भाग छैन कि शरणगमन शरणगमन कसलाई शरणगमन गर्ने कस्तो दृष्टिकोणले गर्ने कसरी गर्ने फेरि त्यो ठुलो सब्जेक्ट हुन्छ फेरि शरणगमन चाहिँ
अनि बुद्धिस्ट भइसकेर पनि शरण गमन को सिल लिएर सकेर पनि अब छ नि छन त हैन त्यहाँ वेदन छ महायान छ वज्रयान छ हो हामी अब प्राय जसो हिमालयन बुद्धिस्टहरु चाहिँ महायान र वज्रयान भन्दाखेरि फेरि त्यो महायान को चाहिँ मूल उद्देश्य के त भन्दाखेरि सम्पूर्ण प्राणी आमा को हितको निम्ति म बुद्धता प्राप्त गर्छु भन्छु कि म आफै आराम गर्नुले बुद्धता प्राप्त गर्छु भने हैन अर्को प्राणी आमाहरुले अहिले हामीले सहयोग गर्नु इच्छा भए त पनि खासै ठूलो सहयोग गर्न सक्दैनौ नि एक दिन खाना देला दुई टा लुगा देला हैन तर यो दुःखबाट त हामीले निकाल्न सक्दैन नि हामी बुद्ध भए भने कि धर्मचक्र धर्मदेशना गरेर लाखौं करोडौं प्राणीलाई हामीले बाटो देखाउन सक्छ नि अनि म बुद्धता प्राप्त गर्नु पर्यो भन्ने सोचाउँछ अनि बुद्धता प्राप्त गर्नु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि बोधिचित्त अभ्यास गर्नु पर्यो चाहन्छु सेम सेम जी अनि दोस्रोमा असाधारण भित्री पूर्व अभ्यासमा अनि दोस्रोमा चाहिँ सेम जी आउँछ सेम जी सेम जी सेम जी भने के सेम जी को अब एकदम ठूलो सब्जेक्ट हो तर साधारण रूपमा एकदम छोटकारीमा भन्दाखेरि प्राणी आमाहरु हितको निम्ति म बुद्धता प्राप्त गर्छु भन्ने हो के अनि बुद्धता त त्यस्तै प्राप्त हुँदैन हामी त्यस्तै बुद्ध हुँदैन के गर्न पर्यो बुद्ध हुनुले त पाप काट्नु पर्यो पुण्य कमाउनु पर्यो नि अनि पाप काट्नुको निम्ति वज्र सत्व जप्ने बुद्ध वज्र सत्व समझेर भावना गरेर वज्र सत्व मन्त्र सय अक्षरको मन्त्र जाप्ने हुन त बुद्ध धर्मको सम्पूर्ण अभ्यासहरू पाप काट्छ पुण्य कमाउँछ तर पाप काट्नेमा एकदम नि त्यो द मोस्ट इफेक्टिभ भन्छौ नि इफेक्टिभ हैन त्यो चाहिँ त्यो भन्छ कि वज्र सत्व बुद्ध वज्र सत्व समझेर त्यो सय अक्षरको मन्त्र जाप्ने चाहिँ पाप काट्नुमा चाहिँ एकदम छिटो छरिदो के त्यो हो भन्छ त्यस कारणले त्यो गर्नु पर्यो अनि पाप मात्र कार्य भएन फेरि पुण्य पनि हुनु पर्यो नि बुद्ध त प्राप्त गर्नुले त्यसको निम्ति मन्त्र अर्पण गर्ने अनि ए बुद्ध पनि छिटै पाउनु पर्यो किन यो संसारमा फेरि फेरि जन्मिँदै फेरि कहिले हामी आधारमातिर पनि हिँड्नु सकिन्छ कि त्यसमा छिट्टै बुद्ध त प्राप्त गर्नु पर्यो भन्दाखेरि हो त्यसो भए त गुरुको आशीर्वाद गुरु भन्दाखेरि गुरु बसेको अनि पाँचौँ चाहिँ गुरु योगा अब यसरी गुन्डु अभ्यास गर्नुपर्छ यो गुन्डु अभ्यास नगरिकन एक्चुअलमा मूल अभ्यास द मेन प्र्याक्टिस हुँदैन अब मेन प्र्याक्टिस यो गुन्डु भुम्न सकिसकेपछि हामी वज्रयानमा लाग गरौँ अनि दुईवटा बाटो छुटिन्छ फेरि त्यहाँदेखि कोही चाहिँ के हुन्छ म त यो कर्मकाण्ड पाठ पूजा पनि गर्नु पर्यो समाजको सेवा पनि गर्नु पर्यो भन्नेहरू चाहिँ फेरि यो कुञ्जोक चिन्दी सेतो थिनाहरू वाङ डुङ सुनेर त्यो छ बस्ने हो त्यो कर्मकाण्ड गर्नुलाई योग्यता बनाउने हो कि उमेर पनि छ टाइमले पनि दिन्छ पढ्नु पनि सक्नु छ भने त्यो बाटो हिँड्ने हो फेरि अब कुनै के हुन्छ म त अब अर्को पाठ पूजा गरेर लामा गरेर बस्नु चाहिँ मलाई समयले पनि दिँदैन उमेरले पनि दिँदैन मेरो क्षमताल पनि हुँदैन भनेपछि ऊ चाहिँ के गर्छ फेरि निङमा भयो झोक्छन् भन्छौँ नि महाशान्ति द ग्रेट पर्फेक्सन त्यो प्र्याक्टिसमा लाग्ने हो त म त अब आफै निस्किनु खोज्छु अब अरू मैले तान्नु सक्दैन भन्ने हिसाबले हो अब काकी भाइ महामुद्रा भने अब त्यसरी आफ्नो आफ्नो परम्पराको अनुसार अनि मिन्दु सकेपछि कुनैले फेरि दुइटै उसको उमेर पनि छ उसले पढेको पनि छ उसको क्षमता छ भने यता गुफा बसेर वज्र मास्टर गर्नुपट्टि पनि लाग्छ उता एक्चुअल जुन मेन मेडिटेसनपट्टि पनि लाग्छ अब कसैले उमेरले साथ दिँदैन नि हो त्यो त्यो हिसाबले अनि त्यस्तो जस्तो हामी चासुङ भन्छ नि चासुङ त्रिमुला थ्री रुट्स त्यो अभ्यास गर्नुभन्दा पनि पहिले चाहिँ मिन्डु गर्नै पर्छ जस्तो कि चाङदेरको भाइ टुकुर नाम्सुम भन्छ नि मिन्डु गर्दै नगरिकन टुकुर नाम्सुमसम्म हुँदैन जसरीमा भयो मिन्डु गर्दै नगरिकन कुञ्जोक चिन्तीको छ हुँदैन अब अहिले पहिलोहरूले चाहिँ निम्ति गर्छौ नि निम्तिको मिन्डु गर्दै नगरिकन रिक्जिन दिव हुँदैन किन उसको जग छैन नि फाउन्डेसन छैन नि फाउ
foundation jag jaso chen mindu ko abhyas ho udaharan ko nimti tyap chai chalau rimbu chhe gurum chhe avatare ho waha ta bimala mita ko avatare ho pore tyo quotation cha ni lung peme tukki tulba chok bime jingilla pepu Langro bazar mingjingi tukki temba chebar cheban. Peme tukki tulba chok bane guru rinpoche jen. Jabji chara rinpoche guru rinpoche ko chitta ko avatari ho bane usa. Heart emanation. Bime chingi lape bane bimala mitar le asirbaad deko. Guru barsa. Bajra naam bhayeko byaktile yo practice ko parampara lai chahi purai bishwama phelaunchha bhane ta lungchha bhaneko uhaanko testo guru langlo uha guru barsako ke bajra bhane dorje ho ni sangye dorje dorje uhaanko naam ho ni testo guru le gendu bunga 5 lakh gendu japne chahi 13 choti garnu bhayeko chha uha jivanma guru rinpocheko mutuko avatari le Mendu bunga, mendu apias, 13 choti garnu bhayecha uhaanle jivanma. Bhanepachi hamile ta kunai buddha ra kunai guru rinpoche ra kunai ishtadeva ko tulko ta hoina ni hami ta sadharan ho ani hamile mendu nagarekana hamro sachiko dharam ko apias titti ramro hundaina. Tyasakaran mendu kina important bhane aba tyo bato bujhe huncha ki chara rinpoche jasto mahan guru guru rinpoche ko avatar uhaanle jivanma 13 choti mendu apias garyo bhanedeki हामी एउटा साधारण व्यक्ति धर्ममा लाग्दाखेरि मेन्डु अभ्यास गर्दै नगरेकन म चाहिँ ठुलठुलो यो जक्छेन भनेहरु छक्छेन भनेर यसो हेर्छु त्यङ्गेन्डु त सानो सानो लामाहरु काम हो भनेर बसे भने हाम्रो बाटो हुँदैन त्यसकारण एकदम नै इम्पोर्टेन्ट हो मेन्डु यसको उद्देश्य के मनलाई ताल लाउने भन्ने हो कि सेमकित दुलवा मेन्डु सेमकित दुल भन्छ किन यो मनलाई अलिकति Dalam abias garnu like banonu pori ni, pekile garsa bandir mendu abias le garsa bandir, mendu ramro abias gari bani, man sachi koi dalam ma lakne like banonu yo, mo yo New York upstate ma tiyo, penurum bucego gomma ma, mo sen kenjen pema sharurum bucego, sayuki shabji gara rau tiyo. एउटा आमा छ उहाँ टिबेटन हो एकदम ठुलो बिजनेस गर्छ नि उहाँ अहिले त उहाँ इन्डिया मुभ गर्नुभयो फेरि त्यो हाम्रो गुम्बाको एकदम ठुलो चेन्दा हो अनि पेनरम बुझेको परम्परामा के छ एक महिना गन्डु एक महिना चालुङ चालुङ भने यो च्यानल र विन्डको प्र्याक्टिस हुन्छ कि अनि एक महिना जोक्सिन त्यसो परम्परा छ कि एक एक महिनामै त्यसरी जाने Bunga tak garnu parcha tara bunga nagardai yesari chalung ra jokshen ma jane tya tyas parampara ma chha ani tyo ama le chen rinpoche le sodhe ke ek din yo hami dinchho lunch ko time ma tyo ama le ta rinpoche le ta tin char choti gendu gendu ma rakhdiyecha ke aba u ta gombo ko sabbhanda thulo chenda aru aru chen ek ma ek choti matri basera mathi mathi sare hale malai chen yo gendu ma rakhdiye bhane u chen manma alikati tyo ani ule sodhe ke rinpoche malai chen kaile mathi lane ni dancer ni त्यो त मलाई के सोधेको त तिम्रो आफ्नो मनमा हेर्नु न अब मन तयार भइसकेको छ भने त जानु न भन्छ के तिम्रो मन कतिको ताल लगायो सेम दुल सारियो न भन्छ माल तेरो सोच तेरो विचार तेरो मनलाई ताल लगाइसक्यो भए त आजै जाऊ न माथि भन्नुहुन्छ के अब मन जस्तोको त्यस्तै छ भन्दै कि माथि गएर के गर्ने त कामै गर्न सक्दैन नि हो त्यो एडवान्स लेभलको प्र्याक्टिसमा किन जाने त त्यो तिमीले ह्यान्डलै गर्न सक्दैन नि ऊ त रिसाएर एक दिन त खानै खानु आएन त्यहाँदेखि त्यो दिन म कहिले पनि त्यो भुल्दैन के एकदम सही अब गुरुले त सही त्यो हुन्छ नि तिमी त राम्रो प्र्याक्टिसनर हो तिम्रो त मन पहिले नै राम्रो भइसक्यो जाउँ जाउँ भन्ने पढाइ बन्दी कि त माथि गएर के गर्नु उल्टो माथिको अभ्यास ह्यान्डलै गर्न सक्दैन नि हो त्यस कारणले गन्डु भन्ने चाहिँ एकदम नै इम्पोर्टेन्ट चिज हो भने हजुर अब म यो मात्रै भन्नु लागेको हजुर त अब एक्चुअल गन्डु भित्रको चाहिँ हामी बोली अब कसरी जाप्ने कहाँदेखि कहाँ कहाँसम्म जाप्ने भन्ने कुरो सबै अब हामी मैले कि क्यालकुलेसन गरेको हाम्रो टाइमले
मिल्तो रहेछ त्यसकारण अब भोलिदेखि चाहिँ हामी राति नगर्ने दिनसोई गर्ने हेर्छु एक बजे गर्नु पर्ला कि साढे तिनमा गर्नु पर्ला एक एक घन्टा नडुगु त्यो गर्थ्यो हामी आरामसँग सक्छ अनि फेरि अलिकति हामीलाई कम्फर्टेबल हुनुहुन्छ फेरि लामो लामो सम्म बसेर फेरि घोडा दुख्यो फेरि उठ्नुहोस् गेट मुनि के गर्नु Raso, azu eti kumai hai, senam di ye tam je zik bani, tam ni nye ve tanam pam, te ka na chi balong tukpa yi sipe, so le endo pin tol bara sho. This program is sponsored by American Skyline Investment Group, Gurung Brothers Real Estate, Asian Menu Restaurant, Tri Ratna International Foundation, Omaha, Nebraska, USA.